तपाईँहरू हामीहरूले धेरैजनाले सुनिरहेको कुराकानी होइन जब चिया पसलदेखि लिएर बाटोमा हिँड्ने जहाँसुकै जतासुकै स्टक मार्केट सेयर बजारको कुराकानी हुन थाल्छ सेयर बजार किन्ने बेच्ने प्रफिट नाफा घाटा कुराकानी हुन थाल्छ त्यो बेला चाहिँ एक्जिट गर्ने अथवा बेच्दै जाने सही समय है भनेर रा, सुनिरहेको कुराकानी हो बत्तिसैको बेलामा सिनी तिन हजारदेखि बत्तिसैको बेलामा सिमिलर सिनेरियो थियो हामी एक्जिट गर्न जानेनौँ वा एक्जिट गरेनौँ अहिले के छ त त्यसको अपोजिट सिनेरियो के हो त त्यसको अपोजिट सिनेरी हो सेयर बजारको बारेमा शान्त छ कसैले कुरै गर्दैनन् कसैलाई थाहै छैन चिया पसलमा अर्कै कुरा हुन्छ बाहिर पनि शान्त छ साथीभाइहरूले टिएमएसको पासवर्ड बिर्सेर बसेका छन् आइपिओ एप्लाई आयो आएन पनि थाहा हुँदैन यी विभिन्न कुराहरू भइरहेको त्यसको अपोजिट सिनेरी हो यो बेलामा के गर्ने बेला हो त सुस्तो सुस्तो सुस्त सुस्त मार्केटमा इन्ट्री गर्दै जाने बेला हो तर कस्तो स्क्रिप्टमा इन्ट्री गर्ने यो चाहिँ इन्भेस्टिङ स्क्रिप्टमा इन्ट्री गर्ने बेला हो भने यो अर्को इम्पोर्टेन्ट के बेला हो त यो आफैमा आफूले इन्भेस्ट गरेर आफूले आफूलाई परिपक्व बनाएर आफ्नो वित्तीय व्यवस्थापन फाइनेन्सियल म्यानेजमेन्ट पनि पर्फेक्ट तरिकाले गर्ने बेला हो भनिसकेपछि यो टाइमलाई कसरी राम्रोसँग आफूले आफूलाई इन्भेस्ट गर्न सकिन्छ कसरी राम्रो गराउन सकिन्छ त ल तिनवटा चिज गर्न सकिन्छ एक नम्बरको कुरा भनेको इन्भेस्टिङ स्क्रिपहरू जुन लङ टर्म होल्डिङको लागि मजाले किनेर बस्ने भोलि त्यही सेयर प्लेसमा राखेर ट्रेडिङको लागि चाहिँ पैसा निकाल्न मिलिहाल्छ दोस्रो सिक्ने जति सक्दो सिक्ने बेला यही हो तपाईँहरूले विश्वास गर्नुहुन्न टेक्निकल एनालाइसिसमा फन्डामेन्टल सिक्नुहोस् दुइटै विश्वास गर्नुहुन्न के विश्वास गर्नुहुन्छ तपाईँहरूले त्यो सिक्नुहोस् ब्रोकरको अफिसमा गएर दिनभरि बसेर डुलेर यता गरेर उता गरेर सोचेर मात्रै नेप्से बढ्ने कहिले बढ्ला कहिले बढ्ला भनेर मात्रै हुँदैन हेर्नुहोस् कमसेकम दिनमा एक घन्टा दुई घन्टा आफूमा इन्भेस्ट गर्न सुरुवात गर्नुहोस् अब विश्वास गर्नुहुन्छ ठिक छ भने टेक्निकल एनालाइसिस सिक्नुहोस् यो बेलामा मैले इन्ट्रेस्टिङ केस स्टडी पनि सिकाउँछु हजुरलाई सुनाउँछु त्यसैको बेलामा म एउटा ट्रेनिङ सेसन कन्डक्ट गर्दैछु है भनेर पहिलोचोटि युट्युबमा भनेको दिन त्यसमा गुगल फर्ममा राखेको दिन चाहिँ हाम्रो बाह्र सयजनाले एकैचोटि इन्ट्री गर्नुभएको थियो त्यतिखेर जुमबाट गराउन नसकेर मैले युट्युबको लाइभबाट गराउनु परेको थियो तर अहिले मैले गरेँ भने अलिक मुस्किल छ धेरै छ त्यसको दस पर्सेन्ट पनि रजिस्टर गर्नुहुन्न तीमध्ये ट्रेनिङै लिने धेरै कम हुन्छ किन यस्तो हुन्छ त क्याकि यो त राइट बेला हो नि होइन र यो राइट बेला हो इन्भेस्टिङ स्टि स्किममा इन्भेस्ट गर्ने राइट बेला हो आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट परिपक्व बनाएर रा राख्ने राइट बेला हो भोलि ट्रेनिङ स्टार्ट भइसके पछाडि माइन्डसेट गोल भइसकेको हुन्छ हाम्रो माइन्डसेट एकदम सुङ भइसकेको हुन्छ त्यो बेलामा हामीले क्याच गर्न सकिँदैन यो बेलामा आनन्दले पढ्ने बेला हो यो कुराकानी चाहिँ हजुरहरूलाई कस्तो लाग्छ के को बारेमा आगामी एपिसोडमा भिडियो बनाउन चाहनुहुन्छ ए अनि ट्रेनिङ पनि हाम्रो फिजिकल ट्रेनिङ पनि यो अबको नेक्स्ट सेसन पच्चिस गतदेखि सुरु हुँदैछ फिजिकल ट्रेनिङ हाम्रो कमल पोखरीमा त्यसको बारेमा बुझ्न मन छ भने पनि यही यसैमा डिस्क्रिप्सनमा नम्बर छ वाट्सएपमा त्यसमा मेसेज गर्न सक्नुहुन्छ मेन भनेको आफूमा इन्भेस्ट गर्नुहोस् जहाँ सुकैबाट सिक्नुहोस् जे गर्नुहोस् तर आफूमा इन्भेस्ट गरेर बस्नुहोस् यो बेलामा थ्याङ्क यू